गलकोट नगरपालिका ए र गलकोट नगरपालिका बी को बीचमा सेमिफाइनल भिडन्त। सेटिङ आउँछ त्यसपछि सुन्नुभयो भने 720 भन्ने सिरानमा गएर ओके गरेपछि अलि राम्रो आउँछ है। ड्रमरको मोन्टरमा यसको हल्का मैदान प्रवेश गरिसकेको छ गलकोट नगरपालिका टिम ए र गलकोट नगरपालिका टिम बी। साफ भएन भन्नुभएको छ। साफ भएन भने 720 मा हेर्नुहोस् है। 3 डटमा गएर 720 चुज गर्नुभयो भने केही राम्रो आउँछ। हामी स्क्रिनमा त्यति राम्रो देख्न सकिरहेको छैनौँ, घाम चर्किरहेको छ, त्यो कारण पनि माइकिङबाट पनि रामबहादुर यहाँलाई पनि स्वागत छ। नमस्ते न्युजमा के छ सर भन्नुभएको छ, हिजो पनि जोडिनु भएको यहाँलाई धेरै धेरै धन्यवाद। कतारदेखि हेर्दैछु सबैजना साथीहरूले लाइभलाई सेयर गर्नु होला। अहिलेसम्म 88 जना जोडिनु भएको छ। अब कुन कुन टिम बाँकी छ? अब बिरुवा गाउँपालिका स्याङ्जा र निसीखोला गाउँपालिका बागलुङ बाँकी छ। निसीखोलाले जितिसकेको छ जमिनी नगरपालिकालाई क्वार्टर फाइनल खेलमा र अब सेमी फाइनल खेल्नेछ निसीखोलाले बिरुवा गाउँपालिका स्याङ्जासँग। सफा आएन भन्नुभएको छ। 720 चुज गरेर हेर्नुहोस् है 3 डटमा गएर। पहिलो सर्भिस नै जालीमा नम्बर रहेको छ 10 यसलाई ढुक्को हानेको छ है यति बेला। केही राम्रो स्पाइक। नम्बर रहेको छ 20 निकै उत्कृष्ट खेल हुनेवाला छ। ओहो निकै राम्रो स्पाइक विमल परियारदारी जर्सी नम्बर 4। जित्यो जैमिनीलाई निसीखोलाले। 91 जना साथी लाइभमा जोडिनु भएको छ। तपाईँ सम्पूर्णलाई स्वागत छ। सर्भिस बल आउट हुनु पुग्यो। प्रकाश सुनार जर्सी नम्बर 6 सर्भिसमा थिए। अब गलकोट बी जर्सी नम्बर 9 को सर्भिस नम्बर रहेको छ 3-2। 1 नम्बरले बी टिम अघि छ यति बेला। राम्रो ब्लक विमल परियार बल उठेको छ। निकै राम्रो स्पाइक थियो। रमेश खड्का दीपक मल्ल राम्रो प्लेस। अशोक सुनार जर्सी नम्बर 1 विमल परियार। ओहो निकै राम्रो स्पाइक यति बेला विमलको।
गुड मेरो गलकोट टिम हो सर। स्पाइक गर्ने कोसिसमा थिए गलकुट बीका खेलाडी तर बल कट्यो आउट हुन पुग्यो। निसी र बिरुवा सायद आजै हुन्छ होला है। तीनजनालाई एउटै फिसिङले लडाइदिएको छ है। यति बेला नम्बर रहेको छ 4 बराबर। गलकोट बी 4 छ भने गलकोट ए पनि 4 छ। ओइ उस्मान थापा मिस्टर ब्राड थियो तर बल शुक्ला गण्डकी हारेर बाहिरिएको छ। गलकोट एले नम्बर थपेको छ भने उस्मान थापा जर्सी नम्बर 7 राम्रो छ। शुक्ला गण्डकी गलकोट नगरपालिका ए र जमिनी नगरपालिकासँग दुवै खेलमा पराजित बनेको थियो र बाहिरिएको थियो। अङ्क 5 छ। गलकोट बी 5 ए 6। स्पाइक रोजन थापा उर्फ भोला। भोलाको निकै राम्रो प्रहार र अङ्क यति बेला गलकोट बीलाई। भिडियो भेट्छ चल लाइभ हुन्छ उताको लाइभ हो। निकै राम्रो स्पाइक विमल परियारको र अङ्क गलकोट एलाई। Check. Low check. Check. Low check. बेला बल आउट भएको छ। नम्बर यति बेला थप्नु छ बल गलकोट बी। अङ्क गलकोट बीलाई 7 बराबर। म कतारबाट फाइनलको राजु बिका यति बेला गलकोट नगरपालिका समूह ए वर्सेस गलकोट नगरपालिका समूह बीच निकै प्रतिस्पर्धात्मक रूपमा अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको पहिलो सेमिफाइनल खेल सञ्चालन भइरहेको छ। अहिलेसम्मको नम्बर स्कोरमा गलकोट ए को 8 छ भने गलकोट बी को 7। निकै प्रतिस्पर्धाका बीच गलकोट भर्सेस गलकोटकै खेल सञ्चालन भइरहेको छ। मेरो आवाजलाई सुन्दै हुनुहुन्छ भने निकै प्रतिस्पर्धाका बीच सञ्चालन भइरहेको भलिबल खेलमा आफूले नजिकबाट अवलोकनको लागि यहाँ उपस्थित हुन सक्नुहुन्छ। गलकोट बीले पनि अङ्क 1 थप्दै 8 पुर्याएको छ भने गलकोट ए को पनि 8 बराबर। 8 बराबर। ए र बी आगो। नमस्ते, म एउटा कुरा भन्न चाहन्छु है, हुटिङ गर्नुहोस्। अनि चाहे भुइँको जमाना होस् चाहे अहिलेको जमाना होस्, सहयोगी कसैको पनि काम हुन्थेन। तपाईँहरूले चाहे महाभारतको युद्ध होस् चाहे रामायणको युद्ध होस् चाहे अहिलेको नेताहरूको चुनाव होस्, जहिले पनि सहयोगीले गर्दा जितेको हुन्छ। यस्तै प्रसङ्गमा हनुमानलाई सोध्यो थियो कि जतिखेर पनि तिमी किन श्रीराम भन्छ भन्दाखेरि श्रीराम नबनिकन मेरो शक्ति हुँदैन, नबनिकन मेरो भक्ति हुँदैन, श्रीराम नबनिकन शक्ति आउँदैन, बल आउँदैन भने जस्तै खेलाडीहरूलाई पनि तपाईँको सहयोग चाहिन्छ। खेलाडीहरूलाई राम्रो राम्रो हुटिङ दिनुहोस्, उडी उडी हान्छ। त्यसै गरी एकदम ठुलो गेम सम्पन्न हुन हामीलाई विषय सहयोग गर्नुभएको छ। सहानी सबलाई एसियन पेन्ट्स अधिकृत विक्रेता सहानी सबलाई गलकोट नगरपालिका प्रोभाइडर साधन नम्बर 11-9 2 नम्बरले लिड गरिरहेको छ। गलकोट नगरपालिका बीले एलाई सिनियर टिम नगरपालिका एबाट 5 लाख जित्ने टोली टिम एबाट खेलिरहेको छ। ओहो प्रकाश सुनार जर्सी नम्बर 7 राम्रो स्पाइक
प्रकाशको नम्बर रहेको छ 10-11। साउन्ड सिस्टममा रहनुभएका मित्रलाई साउन्ड अलिकति मोनिटरको आवाज बढाइदिनको लागि म अनुरोध गर्दछु। अहिलेसम्म स्कोरमा गलकुट A को 11 छ भने गलकुट B को पनि 11 बराबर। देखि प्रतिस्पर्धाका बीच गलकुटको अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता सञ्चालन भइरहेको छ। पहिलो सेमिफाइनल अन्तर्गत गलकुट A वर्सेस गलकुट B बीचको खेल सञ्चालन भइरहेको छ। उत्कृष्ट स्ट्राइकिङ तर बल आउट फाइदा गलकुट A लाई। गलकुट A को 12 छ भने गलकुट B को 11। 12-11 सर्भिसमा गलकुट A का जर्सी नम्बर 6 का खेलाडी बल उठाउन सकिने गलकुट B बाट फाइदा गलकुट A लाई नै। गलकुट A को 13 छ भने गलकुट B को 11। 13-11 छाया जसरी पछि जर्सी नम्बर 6 बाट सर्भिस छायाले शङ्कर परियार उत्कृष्ट प्रहार तर बल स्थलान्तर फाइदा गलकुट A लाई। गलकुट A को 14 छ भने गलकुट B को 11। पहिलो अफिसियल टाइम गलकुट B बाट। अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको प्रथम पुरस्कार 2,11,111 रहेको छ, जसको प्रायोजक 7 स्टार इन्टरनेसनल टुर्स एन्ड ट्राभल्स काठमाडौँ, प्रोप्राइटर प्रायोजक गलकुट नगरपालिका 6 हाल जापानमा कार्यरत मनोज खत्री। तृतीय पुरस्कार नगद रु 50,000 प्रायोजक एक बहादुर बोहरा गलकुट नगरपालिका 3 हाल जापानमा कार्यरत हुनुहुन्छ। यति बेला उत्कृष्ट प्लेसिङ सँगै गलकुट B ले अङ्क 12 पुर्याएको छ भने गलकुट A को 14। 12-14 नम्बर 12-14 गलकुट नगरपालिका B रहेका बीचमा कुसमन थापा राम्रो प्लेसिङ। अशोक सुनार बल छकाउने कोसिस गरेका थिए, उठेको छ हुन गलकुट A लाई। उत्कृष्ट गलकुट A का राम्रो स्पाइक र अङ्क पनि फाइदा गलकुट A लाई। गलकुट A को 15 छ भने गलकुट B को 12। 15-12 3 नम्बरले अगाडि छ गलकुट देखि प्रतिस्पर्धाका बीच गलकुट A भर्सेस गलकुट B बीचको खेल सञ्चालन भइरहेको छ। मेरो आवाजलाई सुन्दै हुनुहुन्छ भने प्रत्यक्ष अवलोकनका लागि मौसम परिसरभित्र यहाँहरूको सहभागिताका लागि म हार्दिक अनुरोध गर्दछु। उत्कृष्ट प्राप्त र बल आउट फाइदा गलकुट A लाई नै। A को अङ्क 16 छ भने गलकुट B को 12। 16-12 नम्बर 16-12 धन्यवाद, थ्याङ्क यू भेरी मच। अशोक सुनार देखि उत्कृष्ट प्रहार बल उठिरहेको छ। विमल परियार देखि पावरफुल स्पाइकिङ गलकुट A का खेलाडीबाट राम्रो अङ्क स्पाइक। एकदमै 17 पुर्याएको छ भने गलकुट B को 12। 17-12 17-12 नम्बर रहेको छ 17-12 घोडा चढे हे 17-12 राम्रो प्रहार थियो तर बल नियन्त्रणमा आइसकेको छ। बल आउट फाइदा गलकुट B लाई। गलकुट B को अङ्क 13 छ भने गलकुट A को 17। 13-17 B लाई नम्बर रहेको छ 13-17 सर्भिसमा गलकुट B जर्सी नम्बर 3 का खेलाडी है। 8 जनाले फेरि लाइन थप्नु भएको छ तर है थ्याङ्क यू। देखि पावरफुल स्पाइकिङ जर्सी नम्बर 7 का खेलाडी गलकुट A का खेलाडीबाट अङ्क एकदमै 18 पुर्याएको छ भने गलकुट B को 13। 18-13 बी टिममा को हुनुहुन्छ भन्दिनु टिममा फुल डाउन भन न, फुल डाउन। ओ जर्सी नम्बर 1 देखि उत्कृष्ट स्पाइकिङ तर बल आउट फाइदा गलकुट A लाई नै। गलकुट A को अङ्क 19 छ भने गलकुट B को 13। अशोक सुनार 19-13 जर्सी नम्बर 1 अशोक सुनार हुनुहुन्छ है, एकदम उत्कृष्ट खेलाडी बी टिममा। फ्रुटी टर्न गलकुट B बाट पुनः बल आउट फाइदा A लाई नै। A को अङ्क 20 छ भने गलकुट B को 13। यो पहिलो सेटमा गलकुट नगरपालिका समूह B बाट खेलाडी परिवर्तन। जर्सी नम्बर 1 आउट, जर्सी नम्बर 12 इन। लाउरे आयो 1 नम्बर हैन 12 नम्बर लाउरे आयो। खेलाडी परिवर्तन जर्सी नम्बर 1 को ठाउँमा जर्सी नम्बर 12 भित्रिएका छन्। अङ्क 20-13 केही अङ्कले पछाडि छ गलकुट टिम B। देखि प्रतिस्पर्धाका बीच खेल सञ्चालन भइरहेको छ। बल आउट B बाट एक अङ्क
पूर्ण सर्भिसमा 21 छ भने गलकुट 21-13 नम्बर 21-13 निकै फराकिलो अन्तर बनाएको छ। सर्भिस बल हुन सकेन फाइदा एलाई नै 1 अङ्क 22 छ भने बी को 13 22-13 नम्बर स्कोर रहेको छ 22-13 ए 22 छ भने बी 13 बल उठ्न सकेन बीबाट फाइदा एलाई नै एले अङ्क 1 थप्दै 23 पुर्याएको छ भने बी को 13 23-13 10 नम्बरले लिड गरिरहेको छ यति बेला बीलाई एले दुईजना चुत्यो है विमल र राजु चुत्यो है हामीले देख्न सक्छौँ यहाँ निकै राम्रो ओहो अत्यन्तै राम्रो थियो तर बलले नैकी प्रतिस्पर्धाका बीच खेल सञ्चालन भइरहेको छ। नैकी पावरफुल स्पाइकिङ गर्दै गलकुट ए ले अन्तिम बिन्दु अर्थात् यो म्याचमा सेट 20 पुर्याएको छ भने गलकुट ए को 13 24-13 नम्बर 24-13 गलकुट टिम ए ले सेट पोइन्ट पुर्यायो आफ्नो अङ्कलाई। सर्भिस बल जालातर फाइदा बीलाई बी को अङ्क 14 छ भने ए को 24 14-24 बीलाई रहेको छ 14-24 1 मिस गेम फिनिस प्लेसिङ बल आउट फाइदा बीलाई नै बी को अङ्क 1-15 पुगेको छ भने ए को 24 15-24 बेला नेट गएको छ नेट गयो है साथी नेट गयो त्यस कारणले गर्दा यो डाटाबाट दिन्छ नैकी उत्कृष्ट प्लेसिङ सँगै गलकुट बीले अङ्क 16 पुर्याएको छ भने गलकुट ए को 24 16-24 नैकी पावरफुल स्पाइकिङ सँगै पहिलो सेटमा गलकुट ए विजय भएको छ। दोस्रो सेटको लागि प्रतिस्पर्धा हुँदैछ। अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता बीच पहिलो सेमिफाइनल गलकुट ए भर्सेस गलकुट बी बीच सञ्चालन भइरहेको छ। यस पछाडिको खेल बिरुवा गाउँपालिका स्याङ्जा भर्सेस जैमिनी निसिखोला गाउँपालिका बागलुङ बीच दोस्रो सेमिफाइनल हुने भएकाले दुवै समूहका अनि घाम पछि चाहिँ यो पालि बी टिमले बदला लिनै पर्छ मौसमको साथ लिनै पर्छ ओके फ्रुट अन हो गरिदिएको छु थ्याङ्क यू भेरी मच सर थ्याङ्क यू सेयर पनि गरिदिनु होला है गलकुट नगरपालिका टिम ए र नगरपालिका टिम बी का बीचमा खेल भइरहेको छ। सुरु भएको छ दोस्रो सेट नम्बर रहेको छ यति बेला 0-0 है। कृपया म यहाँलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु खेल मर्यादित र सभ्य रूपमा अगाडि बढाइदिनको लागि म अनुरोध गर्दछु। आफ्नो कला प्रदर्शनलाई व्यावहारिक र अनुशासनपूर्वक अगाडि बढाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। गलकुट बीबाट फलको सङ्केत फाइदा एलाई ए को अङ्क 1 छ भने बी को 0 1-0 भएको छ यति बेला नम्बर रहेको छ 1-0 सर्भिसमा मिन सुनार जर्सी नम्बर 3 दाजु भन्नुभएको छ थ्याङ्क यू नैकी पावरफुल स्पाइकिङ गलकुट बी का खिलाडी जर्सी नम्बर 3 का खिलाडीबाट अङ्क 1 बराबर भोटिङ गर्नु रे नैकी उत्कृष्ट ब्लकसँगै गलकुट बीले अङ्क 1-2 पुर्याएको छ भने गलकुट ए को 1-2-1 खाता खोल्न सफल नम्बर रहेको छ 1-2 पुष्पन थापा यो उत्कृष्ट प्राप्त बल उठिरहेको छ। नैकी उत्कृष्ट स्पाइकिङ सँगै गलकुट बीले अङ्क 1-3 पुर्याएको छ भने गलकुट ए को 1-3-1 भिडियो क्लियर आएको छैन राजा भन्नुभएको छ मिलाएर हेर्नु है साथीहरू एचडी भिडियो पनि हेर्न नभुल्नु होला अपलोड हुनेछ है 1-2 दिन नैकी उत्कृष्ट स्पाइकिङ गलकुट ए का जर्सी नम्बर 4बाट अङ्क 1-2 पुर्याएको छ भने गलकुट बी को 3-2-3 कस्तो राम्रो मान्छे तपाईँ है ग्रुपमा सेयर गरिदिएको छु रे ल धेरै धेरै धन्यवाद
एकदमै धेरै धन्यवाद है सुरेश मुक्तान प्लेयर नेके उत्कृष्ट ब्लक गर्दै गलकुटले अङ्क एक थप्दै 3 पुर्याएको छ भने गलकुट बी 3 बराबर 3 बराबर थ्याङ्क यू भेरी मच दोस्रो सेटमा 100 जना है 100 जना कम्तीमा 100 जना राम्रो स्पाइक ब्लक पुग्यो गलकुट बीबाट फल फाइदा एलाई एक अङ्क 4 छ भने गलकुट बीको 3 4-3 यति बेला सर्भिसमा प्रकाश सुनार जर्सी नम्बर 6 बल कट्न सकेन एबाट फाइदा बीलाई बीले अङ्क एक थप्दै 4 पुर्याएको छ भने एको पनि 4 बराबर 25 जनाले लाइक गरिदिनु होला प्लिज ल शाबाश शाबाश घाम नपरे बेला ठुक्नु पर्छ है केटा वाचिङ फ्रम जापान भएको छ नेके पावरफुल स्पाइकिङ तर बल आउट फाइदा बीलाई नै बीले अङ्क एक थप्दै 5 पुर्याएको छ भने गलकुटको 4 भीम छेत्रीको तर्फबाट धेरै गलकोट नगरपालिका बी र बिरुवाको खेल आज आउँछ है उत्तर नदेऊ प्रश्न मात्रै एउटा भन्यो या आमा तपाईँ पनि भयो यति बेला समयको च्याति गलकोट बी 5 छ भने गलकोट ए 4 यति बेला गलकुट बीबाट फल फाइदा एलाई नै एको अङ्क एक थप्दै 5 पुर्याएको छ भने गलकुट बीको पनि 5 बराबर नम्बर रहेको छ 5 बराबर यति बेला दीपक मल्ल ठकुरी जर्सी नम्बर 26 मा ओहो फेरि राम्रो अब मार्यो है नेके पावरफुल स्पाइकिङ गर्दै गलकुट बीले अङ्क एक थप्दै 6 पुर्याएको छ भने गलकुट एको 5 6-5 नम्बर 6-5 एक नम्बर बढी छ है गलकोट बी को बन्डी मात्रै भनेको चाहिँ यो चाहिँ दोस्रो सेट चलिरहेको छ नम्बर स्कोर रहेको छ 6-5 राम्रो गलकुट एबाट बल उठ्न सकेन फाइदा बीलाई नै बीले अङ्क एक थप्दै 7 पुर्याएको छ भने गलकुट एको 5 7-5 टाइगर पनि हो भन्नुभएको छ बल आउट एबाट फाइदा बीलाई नै बीले अङ्क 8 पुर्याएको छ भने गलकुट एको 5 8-5 आई एम फ्रम युएसए रे ओहो अमेरिकादेखि हेर्दै हुनुहुन्छ थ्याङ्क यू भेरी मच यहाँलाई स्वागत छ है तामाङजी उत्कृष्ट प्रहार थियो अहिले नेके उत्कृष्ट स्पाइकिङ गलकुट एका खेलाडी जर्सी नम्बर 4 का खेलाडीबाट अङ्क एक थप्दै गलकुट ए ले 6 पुर्याएको छ भने गलकुट बी को 8 6-8 कमेन्टको रिप्लाई आएन के थियो अस्ट्रेलियाबाट हेर्दैछु ओके थ्याङ्क यू भेरी मच बाहिरको होइन उल्मीको टिम नेके पावरफुल स्पाइकिङ गलकुट ए का खेलाडी जर्सी नम्बर 4 बाट तर बल आउट फाइदा बीलाई बीको अङ्क 9 छ भने गलकुट ए को 6 9-6 बल आउट हो कि राइट हो भन्ने कुरा अहिले ओ बल आउट गएको रहेछ है यति बेला बल आउट यसको फाइदा गलकोट बीलाई 9-6 ओके ओके नेके उत्कृष्ट स्पाइकिङ गलकुट ए का खेलाडी जर्सी नम्बर 1 का खेलाडीबाट अङ्क एक थप्दै 7 पुर्याएको छ भने गलकुट बी को 9 7-9 नम्बर 7-9 टिम ए 7 टिम बी 9 पहिलो सेट टिम ए ले जितेको थियो है 80 जना अपिल श्रेष्ठ है थ्याङ्क यू भेरी मच सबै कुरो बुझ्ने मान्छे हुनुहुन्छ पुनः अपिल श्रेष्ठ नेके उत्कृष्ट प्लेसिङ गलकुट बी का जर्सी नम्बर 3 का खेलाडीबाट अङ्क एक थप्दै 10 पुर्याएको छ भने गलकुट ए को 7 बी 10 ए 7 ओहो फेरि राम्रो बल बच्न सकेन बीबाट फाइदा एलाई एक अङ्क 8 छ भने बी को 10 8-10 ए 8 छ भने गलकोट बी 10 दोस्रो सेट चलिरहेको छ ए र बी को बीचमा खेल भइरहेको कृपया मैदान बाहिर रहेको परिवारलाई अफिसियल दुई नम्बरले अगाडि छ गलकोट टिम बी अनुरोध गर्दछु सर्भिसमा राजु बिक कति बोतल खाएको हो 2 गिलास नेके प्रतिस्पर्धाका बीच खेल सञ्चालन भइरहेको छ नेके उत्कृष्ट ब्लक सँगै गलकुट बीले अङ्क एक थप्दै 11 पुर्याएको छ भने गलकुट एको 8 11-8 गलकोट एसँग हार्यो नि त हिजो युहोङ बोनी गयो है घर गयो उत्कृष्ट टचआउट बनाउँदै गलकुट ए ले अङ्क एक थप्दै 9 पुर्याएको छ भने गलकुट बी को 11 9-11
9 11 पुग्नुभएको छ धेरै धेरै धन्यवाद छ यहाँलाई उत्कृष्ट ब्लक गर्दै गलकुट एले अङ्क एक थप्दै 10 पुर्याएको छ भने गलकुट बीको 11 10 11 बल उठ्न सकिने बीबाट अङ्क एक थप्दै गलकुट ए पनि 11 छ भने गलकुट बी पनि 11 11 बराबर। यो दोस्रो सेटमा गलकुटबाट पहिलो अफिसियल टाइम। यस पछाडिको खेल बिरुवा भर्सेस निसिकोला बीच हुने भएकाले दुवै समूहका खेलाडीहरूलाई तयारी अवस्थामा रहिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। दोस्रो सेमिफाइनल गलकुट निसिकोला भर्सेस बिरुवा बीच हुँदैछ, तसर्थ दुवै समूहका खेलाडीहरूलाई तयारी अवस्थामा रहिदिनुको लागि म अनुरोध गर्दछु। अहिले यो पहिलो सेमिफाइनल गलकुट ए भर्सेस गलकुट बी बीच सञ्चालन भइरहेको छ। अफिसियल टाइम आउट। कोचिङ गर्छु भन्नुभएको छ। ओके, यहाँलाई स्वागत छ। नमस्ते न्युजमा एबाट बल गर्न सकेन, फाइदा बीलाई। बीको अङ्क 12 छ भने ए को 11 12 11 यति बेला नम्बर रहेको छ 12 11 नम्बर 12 11 एक अङ्कले अगाडि देखिन्छ। ब्लकआउट बनाउँदै गलकुट एले अङ्क एक थप्दै 12 पुर्याएको छ भने गलकुट बी पनि 12 12 बराबर बराबर 12 यो अड्किएको छ, मिलाउनु पर्यो भन्नुभएको छ। बल गर्न सकिने एबाट फाइदा बीलाई। बीले अङ्क एक थप्दै 13 पुर्याएको छ भने गलकुट ए को 12 13 12 अहिले कस्तो छ सोफियाजी? बाबा केटी आएको त सोफिया जी रे यार। भिडियो पुरा अड्कियो रे के सोफिया पुल मगर आएको है। निकै पावरफुल स्पाइकिङ तर बल आउट। फाइदा बीलाई। बीको अङ्क 14 छ भने ए को 12 14 12 गलकोट हटियाबाट भन्नुभएको छ। यहाँलाई स्वागत छ। नमस्ते न्युजमा। अहिले गलकोट बी को नम्बर चाहिँ 14 छ, गलकोट ए को फाइनल भोलि कति बजे हुन्छ भन्नुभएको छ। सायद भोलि 10-11 बजे कता हो सर भन्नुभयो करणजीले। अब हामी त गलकोटमै हो नि भव्य चलिरहेको भन्नु न। है 84 जनाले लाइक गर्नुभएको छ। अब जम्मा 16 जनाले लाइक गरिदिएको छ है। 100 लाइक भयो भने अहिले समग्र स्कोरमा गलकुट बी 15 छ भने गलकुट ए को 13 15 13 सबैलाई धन्यवाद। अब हामी कमेन्ट यहाँ गर्दैछौँ नि हैन। यति बेला नम्बर रहेको छ 15 13 सर अलि देखिन्छन् क्यामेरामा। गलकुट बीबाट फलको सङ्केत फाइदा एलाई। एले अङ्क 14 पुर्याएको छ भने बी को 15 14 15 यति बेला नम्बर रहेको छ 14 15 निकै स्टेप प्लेसिङ सँगै गलकुट बीले अङ्क 16 पुर्याएको छ भने गलकुट ए को 14 16 14 निकै प्रतिस्पर्धाका बीच अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता सञ्चालन भइरहेको छ। ए भर्सेस बी बीच निकै पावरफुल स्पाइकिङ तर बल उठिरहेको छ। बल यति बेला पनि कन्ट्रोलमै। निकै पावरफुल स्पाइकिङ तर बल आउट। फाइदा एलाई। ए को अङ्क 15 छ भने गलकुट बी को 16 15 16 निकै पावरफुल स्पाइकिङ गलकुट ए का खेलाडी जर्सी नम्बर 4 का खेलाडीबाट अङ्क एक थप्दै 16 पुर्याएको छ भने गलकुट बी पनि 16 16 बराबर। यति बेला नम्बर रहेको छ 16 बराबर। निकै पावरफुल स्पाइकिङ गलकुट बी जर्सी नम्बर 3 का खेलाडीबाट अङ्क एक थप्दै 17 छ भने गलकुट ए को 16 17 16 है 90 जना पुग्नुभएको छ है लाइक गर्नु। धेरै धेरै धन्यवाद छ। बल आउट। फाइदा बीलाई। बीले अङ्क एक थप्दै 18 पुर्याएको छ भने गलकुट ए को 16 18 16 निकै पावरफुल स्पाइकिङ गलकुट ए जर्सी नम्बर 6 का खेलाडीबाट अङ्क एक थप्दै 17 पुर्याएको छ भने गलकुट बी को 18 17 18 सर्भिसमा गलकुट ए का खेलाडी जर्सी नम्बर 1
राजु भिक्कको सर्भिस थियो यति बेला नम्बर 1 ओ Ricky powerful spiking गलकुट B का जर्सी नम्बर 9 का खिलाडीबाट अङ्क 1 थप्दै 19 पुर्याएको छ भने गलकुट A को 19-17 19-17 पहिलो सेट गलकुट A ले जितेको थियो र दोस्रो सेट नम्बर 20-17 बल ब्लक आउट भएको छ फाइदा A लाई A को अङ्क 1 थप्दै 18 पुगेको छ भने B को 19 नम्बर 18-19 माफ हुनु होला B बाट 19 बल गर्न बराबर। सकेन फाइदा A लाई A ले अङ्क 1 थप्दै 19 पुर्याएको छ भने B को पनि 19 बराबर निकै प्रतिस्पर्धाका बीच खेल सञ्चालन भइरहेको छ गलकुट नगरपालिका A भर्सेस गलकुट नगरपालिका B बीचको खेल यति बेला सर्भिस बल राइट फाइदा A लाई A ले अङ्क 1 थप्दै 20 पुर्याएको छ भने B को 19 20-19 यति बेला नम्बर रहेको छ 20-19 निकै प्रतिस्पर्धात्मक रूपले अगाडि बढिरहेको छ यो गेम राम्रो ब्लक निकै पावरफुल स्पाइकिङ तर बल ब्लक फाइदा B A लाई A ले अङ्क 1 थप्दै 21 पुर्याए B को 19 यति बेला यो दोस्रो सेटमा गलकुट नगरपालिका समूह B बाट अफिसियल टाइम धन्यवाद हजुरहरूको जय होस् है सब लाइक गर्ने मान्छेको सबैको जय होस् है अफिसियल टाइम आउट पुनः यो दोस्रो सेटको प्रतिस्पर्धामा खेलाडीहरू मैदानमा बहुचर्चित खेलाडीहरू जो गलकुट क्षेत्रबाट राष्ट्रिय स्तरमा प्रतिभा प्रस्तुत गरिरहनु भएको छ बहुचर्चित खेलाडीहरूको प्रतिस्पर्धा गलकुट भर्सेस गलकुट बीच नै यो दोस्रो सेटको लागि प्रतिस्पर्धा निकै उत्कृष्ट प्लेसिङ सँगै गलकुट A ले अङ्क 1 थप्दै 22 पुर्याएको छ भने B को 19 22-19 22-19 र अहिले भने अगाडि छ गलकुट A पहिलो सेट पनि गलकुट A ले जितेको थियो रोजन थापा भोलाको राम्रो प्रहार बल उठ्यो प्रकाश सुनार र पहिलो सेट कसले जित्यो भन्नुभएको छ पहिलो गलकुट सेट B लाई ए टिमले जित्यो निकै उत्कृष्ट ब्लक सँगै गलकुट A ले अङ्क 1 थप्दै 23 पुर्याएको छ भने गलकुट B को 19 23-19 थ्याङ्क यू भेरी मच 93 जना दुईजना फेरि थप्नु भएको छ यहाँलाई धेरै धेरै धन्यवाद छ है भोला निकै पावरफुल स्पाइकिङ गलकुट B जर्सी नम्बर 7 का खेलाडीबाट अङ्क 1 थप्दै 20 पुर्याएको छ भने गलकुट A को 23 20-23 नमस्ते न्युजमा जोडिनु भएको छ निकै उत्कृष्ट प्लेसिङ सँगै गलकुट A ले अङ्क 1 थप्दै म्याच पोइन्ट अर्थात् 24 पुर्याएको छ भने गलकुट B को 20 24-20 गलकुट A नम्बर रहेको छ 24-20 प्रकाश सुनार सर्भिस ओ निकै पावरफुल स्पाइकिङ गलकुट B जर्सी नम्बर 6 का खेलाडीबाट अङ्क 1 थप्दै 21 पुर्याएको छ भने गलकुट A को 24 21-24 21-24 सुरेश मुक्तान दामी छ भन्नुभएको छ थ्याङ्क यू प्रयास असफल सँगै गलकुट A ले अङ्क 1 थप्दै तेस्रो सेट पनि आफ्नो पल्टामा पार्न सफल भएको छ गलकुट A ले 2 सेट आफ्नो हातमा पार्न सफल भएको छ यो तेस्रो सेटको प्रतिस्पर्धामा गलकुट A भर्सेस गलकुट B बीचको खेल सञ्चालन हुँदैछ तयारी अवस्थामा रहिदिनुको लागि दोस्रो सेमिफाइनलमा रहनुभएका बिरुवा गाउँपालिका र निसिकोला गाउँपालिका खेलाडीहरूलाई म तयारी अवस्थामा रहिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु तेस्रो सेट सुरु भएको छ है त गलकुट A भर्सेस गलकुट नगरपालिका टिम B का बीचमा पहिलो सेमिफाइनल खेल 2,11,000 का लागि बिरुवा कता पुग्यो सर बिरुवा र निसिखोला बीच अब सेमिफाइनल हुँदैछ है बिरुवा यही छ है बिरुवा है खेलाडीहरू दामी दामी खेलाडीहरू र लगातार कृपया खेलाडी मित्रहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यहाँहरू अनुशासनपूर्वक खेल प्रस्तुत गरिदिनु होला यहाँहरूको बसाइ व्यवस्थापनको लागि उचित स्थानको व्यवस्थापन गरिएको छ सोही स्थानमा बसिदिनुको लागि म निवेदन गर्दछु र आफ्नो खेल कलालाई
ओके भव्य र सभ्य रूपमा प्रस्तुत गरिदिनुको लागि म निवेदन गर्दछु। अनुशासनलाई प्रभावकारी रूपमा पालना गरिदिनुको लागि पनि म निवेदन गर्दछु। थ्याङ्क यू भेरी मच सर, थ्याङ्क यू। हजुरलाई जता इच्छा लाग्छ त्यता हेर्नुहोस्, केही फरक पर्दैन। हामी एकै ठाउँमा बुढोलाई जोडाउने मै हो है, जसको हेऱ्यो नि केही फरक पर्दैन है। ओके थ्याङ्क यू। बुढाको भन्दा तन्नेरीको राम्रो छ भन्नु नि। बुढाको भन्दा तन्नेरीकै राम्रो होला के अरे, तन्नेर भन्न नमिल्ने होइन। देखि उत्कृष्ट स्पाइक गलकुट A का खेलाडी जर्सी नम्बर 2 का खेलाडीबाट अङ्क 1 प्राप्त गरेको छ भने गलकुट प्रेम कुमारले बिरुवाको गेम कोसँग हो, पोर्चुगलबाट भन्नुभएको छ। प्रेमजी बिरुवा गाउँपालिका र बागलुङको निसिखोला गाउँपालिकाको बिचमा दोस्रो सेमिफाइनल खेल हुँदैछ। पहिलो सेमिफाइनल खेल गलकोट A र B का बिचमा, यो तेस्रो सेट र लगातार 2 सेट गलकोट A ले आफ्नो पक्षमा लिइसकेको छ। हामी देखिरहेका छौँ, सबै रूपमा अपिल गरिदिनु होला। गलकुट A को 2 छ भने गलकुट B को 0। कति सेट भयो भन्नुभएको छ पौडेल। यो तेस्रो सेट चलिरहेको छ। पहिलो र दोस्रो सेट गलकुट A ले हात पारिसकेको छ है साथी। ओके जर्सी नम्बर 3 स्टार सर्भिसमा कृपया आफ्नो अनुशासनलाई पालना गरी खेल प्रदर्शन गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यो पहिलो सेमिफाइनल गलकुट A भर्सेस गलकुट B बिचको खेल सञ्चालन भइरहेको छ। वेलकम टु सिक्किम भन्नुभएको छ दिपेन मगर। थ्याङ्क यू भेरी मच सर, थ्याङ्क यू। टाइम फ्रम जापान भन्नुभएको छ सिक्किम। ओके यहाँलाई पनि स्वागत छ है सर, धन्यवाद। हामी देखिरहेका छौँ गलकुट A र गलकुट B बिचको खेल सञ्चालन भइरहेको छ। सर्भिसमा गलकुट A जर्सी नम्बर 3 का खेलाडी सर्भिसमा जर्सी नम्बर 3। तेस्रो सेट सुरु भएको छ। नम्बर रहेको छ एकै पावरफुल स्पाइक गलकुट B जर्सी नम्बर 3 का खेलाडीबाट अङ्क 1 प्राप्त गरेको छ भने गलकुट A को 2 1-2। बोल्न सफल नम्बर रहेको छ 1-2। प्रकाश सुनार तर नेट टच हुनु पुग्यो। नम्बर 2 बराबर। पावरफुल स्पाइकिङ बल आउट फाइदा B लाई। B को अङ्क 2 छ भने A को पनि 2 बराबर। देखि उत्कृष्ट प्रेसिङ सँगै गलकुट A ले अङ्क 3 पुर्याएको छ भने गलकुट B को 2 3-2। वेलकम छ, म पनि छेत्री है, मेरो नाम भीम छेत्री है। दामी भन्नुभएको छ हेमराज नेपाल, यहाँलाई पनि स्वागत छ सर, थ्याङ्क यू। हाम्रो फेसबुक पेजमा राखिन्छ भाइ, खेल सकिएपछि है। बल आउट फाइदा B लाई। B ले अङ्क 1 थप्दै 3 पुर्याएको छ भने गलकुट A को पनि 3 बराबर। कति सेट भयो ब्रो भन्नुभएको छ समीर थापाले। देखि उत्कृष्ट स्पाइक सँगै गलकुट A ले अङ्क 4 पुर्याएको छ भने गलकुट B को 4-3। पैसा त धेरैका हुन्छन्, मनका धनी थोरै हुन्छ, थोरै चाहिँ मत। अनि त्यसलाई भन्छ बल्ल रियल छ कि है। रियल सर्भिसमा जर्सी नम्बर 2 दीपक मल्ल ठकुरी। राम्रो सर्भिस। ओहो दीपकको सर्भिसले नम्बर ल्याएको गलकुट B बाट बल गर्न सकिन फाइदा A लाई। 1 अङ्क 5 B को 5-3। गलकुट A टिमबाट खेल्दै हुनुहुन्छ दीपक मल्ल ठकुरी। सबभन्दा हिरो मान्छे है दीपक मल्ल ठकुरी, हिरो एकदम हिरो। ओ कति राम्रो डिफेन्स। ओहो अब हान्छ है, अब फेरि मारे। उत्कृष्ट डिफेन्स थियो दीपक मल्ल ठकुरीको। ओहो विमल राम्रो स्पाइक विमलको 6 पुर्याएको छ भने गलकुट B को 6-3। नम्बर रहेको छ 6-3। खेल देखाएको छ है, खेल देखाएको छ।
उत्कृष्ट सेवासँगै गलकुट बिले अङ्क एकदमै 4 पुर्याएको छ भने गलकुट 1 छ 4-6 नम्बर 4 छ यसपछिको गेममा है राम्रै हान्छ नि बिरुवा सेमिफाइनल खेलाडी परिवर्तन बिरुवाले गलकुट बी तर्फ जर्सी नम्बर 6 आउट जर्सी नम्बर 4 इन बिरुवाको भिडान्त हुनेछ है यसपछि गलकुट बीबाट बल गर्न सकेन फाइदा एलाई एले अङ्क एकदमै 7 पुर्याएको छ भने गलकुट बीको 7-4 उस्मान थापा जर्सी नम्बर 7 सर्भिसमा राम्रो सर्भिस थियो चान्स बोले यति बेला गलकुट एलाई ओहो मेके पावरफुल ब्लक सँगै गलकुट बीले अङ्क एकदमै 5 पुर्याएको छ भने 1-7 5-7 नम्बर रहेको छ 5-7 बल गर्न सकेन बीबाट फाइदा एलाई एले अङ्क एकदमै 8 पुर्याएको छ भने बीको 5 गलकुट बीबाट उत्कृष्ट स्पाइकिङ तर बल जान तर फाइदा एलाई एले 9 पुर्याएको छ भने बीको 5 यति बेला यो नम्बर रहेको छ तेस्रो सेटमा गलकुट बीबाट अफिसियल टाइम नम्बर 9-5 निकै फ्राकिलो अन्तर देख्न मैले सक्छु बारम्बार यहाँलाई अनुरोध गरिरहेको छु स्वयंसेवक मित्रलाई म व्यवस्थापनको निमित्त अनुरोध गर्न चाहन्छु भलिबल कोर्टको साइडमा राखिएको बार डोरीले व्यवस्थापन गरिएको छ त्यो डोरी छिनेको सङ्केत पाएको छु त्यसर्थ बारको उचित व्यवस्थापनमा खटिदिनुको लागि म स्वयंसेवकलाई हार्दिक अनुरोध गर्दछु जय बिरुवा हारिन्छ रे खेलाएका लाउरे रवि सेन्चुरी बल आउट एबाट फाइदा बीलाई बीको अङ्क 6 छ भने 1-9 6-9 बल जलान्तर एबाट फाइदा बीलाई बीले अङ्क एकदमै 7 पुर्याएको छ भने 1-9 जसको फाइदा टिम बीलाई नम्बर रहेको छ 7-9 बल आउट फाइदा एलाई एक अङ्क 10 छ भने बीको 10-7 कप्तान राजु विका सर्भिसमा नम्बर 7-10 गलकुट बी 7 टिम ए 10 राम्रो ब्लक ब्लक सँगै दीपक मल्ल गलकुट 1 अङ्क 11 छ भने गलकुट बीको 7 11-7 नम्बर रहेको छ 11-7 राजु विका चान्स बोले गलकुट एलाई बल जलान्तर फाइदा बीलाई बीले अङ्क एकदमै 8 पुर्याएको छ भने 1-11 8-11 गलकुट बीलाई नम्बर रहेको छ 8-11 बल गर्न सकेन बीबाट फाइदा एलाई 1-12 छ भने डीको 8 12-8 भलिबल कोर्ट बाहिर रहेको भलिबललाई अफिसियल डेस्कसम्म सुरक्षित रूपमा पुर्याइदिनुको लागि म स्वयंसेवक मित्रलाई हार्दिक अनुरोध गर्दछु यस पछाडिको खेल निसीखोला गाउँपालिका वर्सेस बिरुवा गाउँपालिका बिचमा भएकाले दुवै समूहका खेलाडीलाई तयारी अवस्थामा रहिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु अहिले समग्र स्कोरमा गलकुट 13 गलकुट बी 8 बल आउट फाइदा बीलाई बीको 9 छ भने 1-13 9-13 गलकुट एबाट खेलाडी परिवर्तन जर्सी नम्बर 7 आउट जर्सी नम्बर 9 इन जर्सी नम्बर 9 लक्ष्मण सुनार इन हुनुभएको छ गलकुट ए
हेरिहालौँ अब लक्ष्मण सुनारको स्पाट लक्ष्मण सुनार निकै उत्कृष्ट स्पाइकिङ तर बलआउट फाइदा बीलाई बीको 10 भने 1-13 10-13 10-13 निकै पावरफुल स्पाइकिङ गलकुट बी जर्सी नम्बर 1 का खेलाडीबाट अङ्क एकदमै 11 पुर्याएको छ भने गलकुट 1-13 11-13 नम्बर रहेको छ 11-13 जर्सी नम्बर 12 20 मा बल आउट एबाट फाइदा बीलाई बीको 12 छ भने 1-13 12-13 निकै प्रतिस्पर्धाका बीचमा खेल सञ्चालन भइरहेको छ फेरि नि आउट हान्यो निकै पावरफुल स्पाइकिङ तर फलको सङ्केत फाइदा बीलाई बीले अङ्क एकदमै 13 पुर्याएको छ भने 1-13 यति बेला तेस्रो सेटमा गलकुट एबाट पहिलो अफिसियल टाइम टाइम आउट लिनुभएको छ गलकुट एले नम्बर रहेको छ 13 बराबर खेल टाइम आउट पुनः प्रतिस्पर्धाका लागि खेल मैदानमा खेलाडीहरू पुनः अङ्क एकदमै गलकुट बीले 14 पुर्याएको छ भने गलकुट 13 14-13 के अगाडि देखिन्छ अहिले गलकुट बी तेस्रो सेटमा दीपक मल्ल निकै पावरफुल स्पाइकिङ गलकुट ए जर्सी नम्बर 2 का खेलाडीबाट अङ्क एकदमै 14 पुर्याएको छ भने गलकुट बीको पनि 14 बराबर निकै उत्कृष्ट स्पाइकिङ तर बलआउट फाइदा एलाई एले अङ्क एकदमै 15 पुर्याएको छ भने गलकुट बी 14 15-14 राम्रो छ गलकुट एबाट फलको सङ्केत फाइदा बीलाई बीले अङ्क 15 ल्याएको छ भने 1-15 बराबर 15 बराबर यति बेला कार्डको सङ्केत गलकुट बी जर्सी नम्बर 3 का खेलाडीबाट खेलाडीलाई सर्भिसमा जर्सी नम्बर 9 गलकुट बी का खेलाडी गलकुट एबाट फलको सङ्केत फाइदा बीलाई बीको अङ्क 16 छ भने 1-15 16-15 येल्लो कार्ड पाइसकेका गलकुट एबाट उत्कृष्ट प्रहार गर्दै अङ्क एकदमै 16 पुर्याएको छ भने गलकुट बी पनि 16 बराबर 16 बराबर बल आउट फाइदा बीलाई बीले अङ्क एकदमै 17 पुर्याएको छ भने 1-16 17-16 यो गेम दिन पर्छ नि त कार्यक्रमै छैन नि गलकुट एबाट बल गर्न सकेन फाइदा बीलाई बीले अङ्क एकदमै 18 पुर्याएको छ भने 1-16 18-16 यो टिम अहिले सेलाएको छ ती टिम चाहिँ जागेको छ
कमेन्ट हेरम राजा भन्नुभएको छ सुरज उत्कृष्ट प्लेसिङसँगै गलगुटीले अङ्क 1 थप्दै 17 पुर्याएको छ भने गलगुटी 18 17 18 नम्बर 17 18 आयुष कर्लानी हो कि के छ है देखि पावरफुल स्पाइकिङ तर ब्लक फाइदा एलाई एले अङ्क 1 थप्दै 18 पुर्याएको छ भने गलगुटी बी पनि 18 18 बराबर नम्बर रहेको छ 18 बराबर 111 जनाले लाग्यो गलकुट बीबाट फलको सङ्केत फाइदा एलाई एक अङ्क 19 छ भने बीको 18 दोस्रो यति बेला खेलाडी परिवर्तन जर्सी नम्बर 4 को ठाउँमा जर्सी नम्बर 6 टिमले गेम जित्यो कि नै भन्नुभएको छ जितेको छैन उत्कृष्ट स्पाइकसँगै गलकुट बीले अङ्क 19 प्राप्त गरेको छ भने गलकुट ए को पनि 19 बराबर खेलेर आन गलकुट एबाट अङ्क बल उठ्न सकेन फाइदा बीलाई बीको अङ्क 20 छ भने ए को 19 20-19 बल आउट फाइदा बीलाई बीले अङ्क 21 पुर्याएको छ भने ए को 19 दोस्रो अफिसियल टाइम तेस्रो सेटमा गलकुट एबाट अहिलेसम्मको नम्बर स्कोरमा गलकुट बी 21 गलकुट ए 19 21-19 नम्बर 21-19 गलकुट टिम बी 21 अफिसियल टाइम आउट गेम हेर्न हिजो मजा आएको थियो बल राइट फाइदा बीलाई बीको अङ्क 22 छ भने ए को 19 22-19 बिरुवा छ है बनाएका तिमीहरुमा स्याङ्जाको बिरुवा है बीबाट फल फाइदा एलाई ए को अङ्क 20 छ भने बीको 22 सियोर हान्न पर्यो नि लाइट काटम त पीले चिच्छ कि के था झुकाउनु पर्यो कुरीले सोन्दिमै सानालाई बीबाट बल उठ्न सकेन फाइदा एलाई ए को 21 छ भने बीको 22 यो तेस्रो सेट 2 सेट एले च्याप्प है बल राइट फाइदा बीलाई बीले अङ्क 23 पुर्याएको छ भने ए को 21 23-21 नम्बर 23-21 भाइ यो तेस्रो सेट चाहिँ बीले जित्दा है देखिए पावरफुल स्पाइकिङ गर्दै गलकुट बीले अङ्क 22 पुर्याएको छ भने गलकुट बी 23 22-23 नम्बर रहेको छ 9 नम्बर उठाइदियो म कतारबाट हेर्दैछु भन्नुभएको छ गोरी साग थ्याङ्क यू देखिए पावरफुल स्पाइकिङ गर्दै गलकुट बीले म्याच पोइन्ट अर्थात् 24 पुर्याएको छ भने गलकुट ए को 22 24-22 नम्बर 24-22 नियन्त्रणमा आइसकेको छ उत्कृष्ट स्पाइक सँगै गलकुट बीले यो तेस्रो सेटमा आफूलाई विजय बनाउन सफल भएको छ अहिलेसम्मको स्कोरिङमा
खेलाडीहरू मैदान प्रवेश गरिसक्नु भएको छ। गलकुटको अब अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता हामी बीचमा सञ्चालन भइरहेको छ। पहिलो सेमिफाइनल अन्तर्गत गलकुट ए भर्सेस गलकुट बी बीचको खेल सञ्चालन भइरहेको छ। सजेसनको लागि धेरै धेरै धन्यवाद छ सुरज नगरजी। म दुबईबाट है भन्नुभएको छ सुरेश पालपाली, मलाई पनि स्वागत छ। मेघ गुरुङ नमस्कार हजुर भन्नुभएको छ। नमस्ते देखिए उत्कृष्ट प्रयास तर असफल फाइदा एलाई एले अङ्क 1 प्राप्त गरेको छ भने बीको 0-1-0। खाता खोल्न सफल गलकुट ए हात मारेको छ भने 101 गलकुट बीले हात मारेको छ। यो चौथो सेट है साथी। एबाट ब्लक फाइदा एलाई एको 2 छ भने बीको 0-2-0। नम्बर 2-0 चौथो सेट हो यो। गलकुट नगरपालिका टिम ए र नगरपालिका टिम बी अपिल श्रेष्ठ। बीबाट फल एला फाइदा एको अङ्क 3 छ भने बीको 0-3-0। ओइ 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 निकै हेर बिबिस निकै। ओहो के भयो यस्तो? एबाट फलको सकेत फाइदा बीलाई बीको अङ्क 1 छ भने एको 3-1-3। 1-3 दक्षिण नम्बर 7 सर्भिसमा गलकुट बीको तर्फबाट। एबाट उत्कृष्ट स्पार्कसँगै 4 पुऱ्याएको छ भने बीको 1-4-1। मेघ गुरुङ नमस्कार हजुर, म हङकङबाट हेर्दैछु। थ्याङ्क यू भेरी मच। ओके थ्याङ्क यू स्वागत छ। नमस्ते न्युजमा निकै पावरफुल स्ट्राइकिङ गर्दै गलकुट ए ले अङ्क 5 पुऱ्याएको छ भने गलकुट बीको 5-1। थ्याङ्क यू। नम्बर 5-1 निकै फराकिलो अन्तर बनाएको छ चौथो सेटमा गलकुट नगरपालिका एले। प्रकाश सुनार सर्भिसमा अशोक सुनार बल उठेको छ। उस्मान थापा पहिलो सेमिफाइनल गलकुट एलाई फाइनल लास्ट क्वार्टर फाइनल निकै पावरफुल स्ट्राइकिङ गर्दै राम्रो स्पाइक गलकुट ए ले अङ्क 6 पुऱ्याएको छ भने गलकुट बीको 1-6-1। राजु र विमललाई अफ गर्छु। ओके थ्याङ्क यू। निकै पावरफुल स्ट्राइकिङ गर्दै गलकुट बी ले अङ्क 2 पुऱ्याएको छ भने गलकुट एको 2-6। कमल बस्याल किन हो ब्रो कमेन्ट नम्बर सबैको कमेन्ट बल आउट भएको छ। फाइदा एलाई एको 7 छ भने बीको 2-7-2। बल आउट फाइदा एलाई एको अङ्क 8 छ भने बीको 2-8-2। 8-2 यति बेला नम्बर रहेको छ गलकुट ए 8 छ भने गलकुट बी 2। बल आउट फाइदा बीलाई बीको अङ्क 3 छ भने एको 8-3-8। 3-8 गलकुट बी 3 छ भने गलकुट ए 8। सर्भिस बल बाहिर आउट फाइदा एलाई एको अङ्क 9 बीको 9-3। मसला नम्बर रहेको छ 9-3। यस पछाडिको खेल बिरुवा गए नम्बर 10-3 सर्भिस बल उठ्न सकेन। फाइदा एलाई एको 10 बीको 3। गलकुट ए 10 गलकुट बी 3। कृपया खेल मैदान बाहिर गएको भलिबललाई अफिसियल टिमसम्म पुर्याइदिनको लागि अनुरोध गर्दछु। कमल परियार हेलो दाई, म
अहिले कमनमा देखि हेर्दैछु भन्नुभएको छ। यहाँलाई धेरै धेरै स्वागत छ। बीबाट पुनः बल गर्न सकिन फाइदा एलाई एक अङ्क 11 छ भने बीको 3 11-3 इन्डियाबाट साह्रै राम्रो छ। धेरै धेरै धन्यवाद छ यहाँलाई पनि। चौथो सेटमा आउँदा नमस्ते न्युजलाई माया गर्नु होला, हेर्दै गर्नु होला र लाइक सब्स्क्राइब निकै उत्कृष्ट ब्लकआउट बनाउँदै गलकुट बीले एकदमै 4 पुर्याएको छ भने गलकुटले 11 4-11 3 लाख पुग्न लागिसकेको छ। टिकटकमा त भाइरल छ सबै मिलेर मेरो 4 4 लाख लाख पुग्नु लाग्यो। है। थ्याङ्क यू भेरी मच सबैलाई। पुरा ह्यान्सी छ नम्बर 11-4 यहाँ मजाले हानिहाल्छ यार, तर उठ्यो। आउट आउट ध्यान मजा भाइ बल आउट फाइदा बीलाई बीको अङ्क 5 छ भने 1-11 5-11 यस्तो गेम हेर्न नि अल्छिला आयो भन्नुभएको छ। निकै उत्कृष्ट स्प्याकसँगै गलकुट एले अङ्क एकदमै 12 पुर्याएको छ भने गलकुट बीको 5 12-5 यसमा हो ज्यान बच्चा भाइ हो भनेर राम्रो सुरज मगर ओके फेरि अर्को गेममा जोडिनु है त। बल आउट फाइदा एलाई एक अङ्क 13 छ भने बीको 5 13-5 दर्शक पनि घर्दै जानुभयो त। जोडिन पर्यो नि हजुर, हो जोडिन पर्यो। अर्को गेम बल आउट फाइदा एलाई एक अङ्क 14 छ भने 5 यो चौथो सेटमा गलकुट बीबाट पहिलो अफिसियल टाइम। यस पछाडिको खेल भिडियो भर्सेस 14-5 निसिकोला बीच हुने भएकाले दुवै समूहका खेलाडीहरूलाई तयारी अवस्थामा रहेको लागि हार्दिक अनुरोध गर्दछु। सुरेश पालपाली होइन सर हेर्दै हो भन्नुभएको छ। थ्याङ्क यू भेरी मच धन्यवाद। अफिसियल टाइम आउट यो चौथो सेट हो। 2 सेट टिम ए र 1 सेट टिम बीले जितेको छ र चौथो सेट नम्बर 14-5 थ्याङ्क यू भेरी मच, धेरै धेरै धन्यवाद। नमस्ते न्युजमा छ यहाँलाई। बीबाट बल उठ्न सकेन फाइदा एलाई एक अङ्क 15 बीको 5 15-5 नम्बर 15-5 ओके गलकुट एबाट बल गर्न सकेन फाइदा बीमा बीलाई अङ्क 6 छ भने 1-15 6-15 काले सुना हाई भन्नुभएको छ। हाई कस्तो छ हजुरलाई? नमस्ते। बल आउट फाइदा एलाई एक अङ्क 16 बीको 6 एम राणाले नमस्कार गर्नुभएको छ। मेरो पनि धेरै धेरै नमस्कार र स्वागत गर्न चाहन्छु नमस्ते न्युजमा। बल आउट फाइदा बीलाई बीको अङ्क 7 छ भने 1-16 जर्सी नम्बर 2 आउट जर्सी नम्बर 5 भन्नुहुन्छ हजुरले खै त के पठाउनु भएको छ मैले देखिनँ कि। गलकुट बी तर्फ है कमलजी जर्सी नम्बर मेरो कमेन्ट पढ्नु भन्नुहुन्छ, अहिले फेरि मेरो त कमेन्ट नपढ्ने भन्नुहुन्छ। खै त मैले देखिनँ त हजुरको कमेन्ट के छ, म हेर्दैछु है त। जर्सी नम्बर 6 आउट जर्सी नम्बर 4 8 पुनः गलकुट एबाट खेलाडी परिवर्तन जर्सी नम्बर 3 आउट जर्सी नम्बर 8 8 पुनः एबाट बल गर्न सकेन फाइदा बीलाई बीको अङ्क 8 1-16 निकै पावरफुल स्पाइक तर ब्लक बल उठिरहेको छ। निकै पावरफुल स्पाइक गर्दै गलकुट एले अङ्क 17 पुर्याएको छ बीको 8 17-8
17-8 बरु 0 गरेर गेम खाइदियो किन खेलाएको फेरि जुत्ताको तनु बान्दैछन् है येलो कार्ड खाइसकेपछि फेरि खानु पर्छ अब चाहिँ रेड कार्ड खान फेरि छैन है कृपया मर्यादित रूपमा खेलमा आफ्नो प्रदर्शन राखिदिनु लागि म अनुरोध गर्दछु Making powerful spark गर्दै गलकुट बीले अङ्क 109 पुर्याएको छ भने गलकुट एको 17 कमल पौडेल मजा आएन भन्नुभएको छ है ओके मलाई पनि बोल्न झ्याउ लाग्यो है Making powerful spark गर्दै गलकुट बीले पुनः अङ्क 10 पुर्याएको छ भने गलकुट एको 17 यो गेम जस्तो भए पनि अरु गेममा जोडिन नभुल्नु होला र नमस्ते न्युजलाई उत्कृष्ट प्लेसिङ सँगै गलकुट एले अङ्क 18 पुर्याएको छ भने गलकुट बी 10 18-10 यस पछाडिको खेल मेचीखोला गाउँपालिका भर्सेस बिरुवा गाउँपालिका बीच भएका दुवै समूहका खेलाडीलाई तयारी अवस्थामा रहेको लागि म अनुरोध गर्दछु यति बेला गलकुट एले अङ्क 19 पुर्याएको छ भने गलकुट बीको 10 लाइक शेयर सब्स्क्राइब गरेर सहयोग गर्नु पर्यो है थ्यांक यू सबैजना उत्कृष्ट प्लेसिङ सँगै गलकुट एले अङ्क 20 पुर्याएको छ भने गलकुट बीको 10 केटाहरू ओइलायो है घामले ओइलायो प्रेम जन राई यहाँलाई धेरै धेरै स्वागत छ है ओके वेलकम दोस्रो अफिसियल टाइम गलकुट बीबाट अहिलेसम्मको स्कोरमा गलकुट नगरपालिका 1-21 भने गलकुट नगरपालिका 10 खेलाडीलाई स्वयंसेवक मित्र खानेपानी पिउने पानीको व्यवस्थापन गर्नको लागि म अनुरोध गर्दछु अफिसियल टाइम 8 नम्बर 6 प्रकाश सुनार सर्भिस नम्बर रहेको छ 21 कृपया खेलाडी मित्रलाई आफ्नो अनुशासनमा रहेर आफ्नो खेलकुदमा खेल प्रदर्शन गर्नको लागि म अनुरोध गर्दछु मैले बारम्बार अनुरोध गरिरहेको छु यस पछाडिको खेल मेचीखोला गाउँपालिका भर्सेस बिरुवा गाउँपालिका बीच भएकाले दुवै समूहका खेलाडीलाई तयारी अवस्थामा रहेको लागि म अनुरोध गर्दछु पावरफुल स्पाइकिङ गर्दै गलकुट बीले अङ्क 11 पुर्याएको छ भने गलकुट एको 11-21 बल आउट फाइदा एलाई एले अङ्क 22 पुर्याएको छ भने बीको 11 22-11 फाइदा एलाई एक अङ्क 23 छ भने बीको 11 23-11 शुक्ला गण्डकी के भयो भन्नुभएको छ शुक्ला गण्डकीको खेल तली बजारमा एकदमै राम्रो थियो भने यहाँ मेकिङ पावरफुल स्पाइकिङ गलकुट बी जर्सी नम्बर 1 का खेलाडीबाट अङ्क 12 पुर्याएको छ भने गलकुट एको 23 12-23 गलकुट एबाट फलको सङ्केत फाइदा बीलाई बीको अङ्क 13 एको 23 13-23 बल गर्न सकेन फाइदा एलाई एले म्याच पोइन्ट अर्थात् सेट पोइन्ट 24 पुर्याएको छ भने गलकुट बीको 13 24-13 यो सँगै गलकुट नगरपालिका समूह फाइनलमा प्रवेश गर्न सफल भएको छ गलकुट नगरपालिका समूहलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ र गलकुट पालिका समूह बी प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ यस पछाडि लगत्तै बिरुवा गाउँपालिका भर्सेस
देशीको गाउँपालिका बिचमा भएकाले दुवै समूहका खेलाडीहरूलाई तय अवस्थामा खेल मैदान प्रवेशका निमित्तमा हार्दिक अनुरोध गर्दछु। अर्को गेममा दुवै समूहका टिम क्याप्टेन अफिसियल बेन्चमा आइदिनुहोला। धन्यवाद दिन चाहन्छु जो कि 136 जनाले लाइक गर्नुभएको छ। गलकुट बीको टिम क्याप्टेन कृपया राम्रो गलकुट बी टिम क्याप्टेन अफिसियल बेन्चमा आइदिनुहोला। धन्यवाद दिन चाहन्छु। नमस्ते न्युजमा जोडिँदै गर्नुहोला। सबैलाई धन्यवाद। बाई बाई है त। ए अपिलले कोसँग न्यु भइरहेछ क्या त्यही सम्झाएर कसको होइन अपिलको र उसको होइन क्या सन्तु थापा छ वर्सेस देशीखोला वर्सेस गलकुट देशीखोला वर्सेस बिरुवाका खेलाडीहरू कृपया छिटोभन्दा छिटो खेल मैदान प्रवेश गर्नुहोला। यो खेल खासै हुन्न।